नमस्कार। कार्यक्रम सत्य बहसमा यहाँहरूले हार्दिक स्वागत छ। म एकेरा सुखडा। कार्यक्रम सत्य बहसको विशेष श्रृङ्खला प्रतिनिधिसँग कसम भन्ने नयाँ श्रृङ्खला मैले सुरुवात गरेको छु र यस सुरुवाती सँगसँगै हामी तपाईहरुसँग कुराकानी गर्न उपस्थित भएका छौँ। आज हामी विशेष गरेर चुनावको सरगर्मी बढेको विषयमा चर्चा गर्नेछौँ, चुनावी गठबन्धनको विषयमा चर्चा गर्नेछौँ, त्यसैगरी यहाँ टिकापुर क्षेत्रको विकासको विषयमा चर्चा गर्नेछौँ। यस विषयमा चर्चा गर्न हाम्रो स्टुडियोमा अर्थात् हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस तथा साझा गठबन्धनका मेयर पदका उम्मेदवार नवराज रावलजी हुनुहुन्छ भने त्यसैगरी नेकपा माओवादी केन्द्र तथा गठबन्धनका साझा उम्मेदवार अर्थात् उपमेयरका उम्मेदवार कमरेड खडक शाहजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद एकेराजी। अब हामी चुनावी सरगर्मी बढेको विषयमा चर्चा गर्नेछौँ। चुनाव एउटा माहौल तातेको छ। अब विभिन्न पार्टीका नेताहरूले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ भने कतिपय व्यक्तिहरूले एउटा स्वतन्त्र उम्मेदवारी पनि दर्ता गरेको अवस्था देखिएको छ। टिकापुरको क्षेत्रमा एउटा विभिन्न किसिमको अलिकति फरक टाइपको चुनावी माहौल देखिएको छ। यस विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त म मेयरका उम्मेदवार अर्थात् मेयरको उम्मेदवारी दाबी गर्नुभएका र भावी मेयर भनौँ हाम्रो रावल सरसँग कुराकानी गर्न अर्थात् प्रश्न तेर्स्याउनको लागि म सुरु गर्छु। तपाईको उम्मेदवारी किन भन्ने प्रश्न हुन्छ पहिलो प्रश्न मेरो। धन्यवाद एकेरा सर। वास्तवमा मेरो उम्मेदवारी हाम्रो गठबन्धनको उम्मेदवारीको बारेमा म यहाँलाई सरस्वती जानकारी गराउन चाहन्छु, आम मतदातालाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर टिकापुर अत्यन्तै अहिले पीडित छ। टिकापुर अत्यन्तै ठगिएको छ, राज्यबाट ठगिएको छ। हामी विभिन्न विकास निर्माण चाहिँ यहाँ हुन सकेको छैन। हामीले चाहँदै पनि मलाई लाग्छ यहाँ नेतृत्वले विगतका नेतृत्वहरूले काम गर्न सकिरहेको अवस्था छैन। हामीसँग काम गर्ने दृढ इच्छा शक्ति भएको हुनाले मलाई लाग्छ अहिले हाम्रो उम्मेदवारी हो। नेपाली काङ्ग्रेस पार्टीले मलाई विश्वास गरेको छ मेयरको रूपमा भनेपछि गठबन्धनले विश्वास गरेको छ। उपमेयरमा चाहिँ हाम्रो चाहिँ माओवादी केन्द्रको नेता खडक शाहज्यूलाई चाहिँ विश्वास गरेको छ र 1 नम्बर वडाको हकमा सूर्यचन्द्र भट्टराईजीलाई चाहिँ विश्वास गरेको छ। विगतमा हामीले सङ्घ संस्थामा जति पनि काम गऱ्यौँ, सङ्घ संस्थाबाट काम गर्न अलि अप्ठ्यारो हुन्छ। यो स्थानीय सरकार हो। हिजो टिकापुरको खानेपानीको चाहिँ अध्यक्ष हुँदै गर्दा काम गरेको कुराहरूलाई हेरौँ। 22 महिनामा 7200 घरमा चाहिँ धारा कनेक्सन गरेको कुराहरू चाहिँ यहाँहरू सबैले हेर्न सक्नुहुन्छ। त्यो 22 महिनामा त्यो धारा कनेक्सन गरिसकेपछि पुरस्कार स्वरूप आज ढल निर्माण चाहिँ भइरहेको छ। यो उदाहरणको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 2065 सालमा म टिकापुर उद्योग सङ्घको अध्यक्ष भएँ। अध्यक्ष हुँदै गर्दा टिकापुरमा योग गरौँ स्वस्थ रहौँ भन्ने नाराका साथ मलाई लाग्छ अहिलेसम्म कि नेपालको सबभन्दा ठुलो योग शिविर सम्पन्न भयो। त्यो योग शिविर सम्पन्न हुँदै गर्दा आज सबै टिकापुरमा धेरैभन्दा धेरै योग अभ्यासहरू बिहान योग अभ्यासका क्लासहरू सञ्चालन छन्। यसबाट धेरै प्रभावहरू परेको छ। मलाई लाग्छ अहिले विश्वमै लोभ हुन थालेको चाहिँ डल्फिन अहिले मोहना नदीमा र कर्णाली नदीमा भेटिन्छ र 2065 सालमा हामीले डल्फिन महोत्सव गरेर विश्व सामुन्ने कमसेकम पर्यटनको हब बनाउनका निमित्त हामीले डल्फिन महोत्सव गऱ्यौँ। मलाई लाग्छ टिकापुर विकास मञ्चको संयोजक हुँदै गर्दा टिकापुरमा स्मार्ट सिटी घोषणा गर्नुपर्छ भनेर त्यसको नेतृत्व हामीले गऱ्यौँ र त्यो नेतृत्व गर्दै गर्दा स्मार्ट सिटी पनि घोषणा चाहिँ गर्न सफल भयौँ। र त्यसपछि हामीले तत्कालीन शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीलाई अनुरोध गर्दै गर्दा सघन शहरी कार्यक्रम अन्तर्गत 55 करोड रुपियाँ छुट्याएर आज जमरा पुलदेखि बस पार्कसँग 6 लेन बाटो, अत्याधुनिक चाहिँ बस पार्क, यो भ्यू टावर र क ब्लकलाई चाहिँ नमुना ब्लकको रूपमा चाहिँ विकसित हुँदैछ। तपाईँहरू देखिराख्नु भएको छ। त्यो हाम्रै प्रयासबाट चाहिँ भएको हो। हिजो यी सङ्घ संस्थामा बसेर हामीले थुप्रै काम गऱ्यौँ। म वीरेन्द्र विद्या मन्दिर बहुमुखी क्याम्पसको अध्यक्ष पनि छु। हिजोको क्याम्पस त्यो क्याम्पसलाई हेरौँ, आजको क्याम्पस हेरौँ। हिजो 150 जना म प्रवेश नगर्नुभन्दा अगाडि 150 जना विद्यार्थी थिए भने आज झन्डै 2400 जना विद्यार्थी छन् र त्यहाँको भौतिक संरचना हेरौँ। दृढ इच्छा शक्ति भएको कारणले गर्दा मलाई लाग्छ टिकापुर चाहिँ धेरै पछाडि परेको छ, राज्यबाट ठगिएको छ। अब राज्यबाट ठगिन नदिनका निमित्त विकास निर्माण गर्नका निमित्त यसको टिकापुर नगरपालिकाको मुहार फेर्नका निमित्त टिकापुरलाई चाहिँ समृद्ध बनाउनका निमित्त र हाम्रो उम्मेदवारी हो र हाम्रा धेरै योजनाहरू छन्, हाम्रा धेरै सपना छन् जुन टिकापुरलाई चाहिँ के हो भनेपछि मलाई लाग्छ सद्भाव कायम गर्नका निमित्त हर जातिहरू मिलेर चाहिँ बस्ने यो फुलबारी हो टिकापुर। मलाई लाग्छ 2028 सालमा जुन चाहिँ स्थापित भयो यहाँ विभिन्न जातिहरू चाहिँ विभिन्न मलाई लाग्छ अहिले 77 जिल्ला छ। 77 जिल्लाकै चाहिँ तपाईँको यहाँ बसोबास छ। त्यो सम्पूर्ण चाहिँ
जिल्लाका बसोबासाहरूलाई जात जातिहरू धर्मलाई चाहिँ के भने मिलाएर पनि लैजानुपर्ने आवश्यकता छ। जस्तै तपाईँले सामाजिक सद्भावको कुरा गर्नुभएको छ। सामाजिक सद्भावमा तपाईँले एक प्रकारको गलत अफवाह फैलाइएको छ भन्ने तपाईँकै मुखबाट हामीले सुनेका छौँ। एउटा 2072 सालको घटना अर्थात् 2072 साल भादौको 8 गते भएको आगजनीमा चाहिँ नवराज रावलको ठुलो हात छ भनेर एउटा हल्ला फैलाइएको छ भनेर तपाईँले भन्नुभएको छ। यो हल्ला मात्रै हो या जायज हुनसक्छ या कसरी मिलाउनुहुन्छ पछिको माहौललाई? यो वास्तवमा एगेराजी तपाईँले अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कस्तो हुँदो रहेछ भनेपछि राजनीति गर्ने मान्छेले मलाई लाग्छ अर्काको खुट्टा कसरी तान्ने भन्ने चाहिँ देखेको हुँदो रहेछ। र मैले विगतमा सङ्घ संस्थामा राम्रो काम चाहिँ गरेर प्रमाणित गरिसकेको कुराहरू कसैलाई पचेन। किनभने अब यसलाई कसरी चाहिँ तपाईँको पछाडि पार्ने भन्ने चाहिँ मात्र नियतले त्यो हल्ला फैलाएको हो। अहिले मलाई लाग्छ नागरिक उन्मुक्ति पार्टी के तपाईँको चाहिँ मेयरको उम्मेदवार कहाँ आगजनी लाग्दै गर्दा म काठमाडौँ थिएँ, उहाँले फोन गर्नुभयो मलाई र दाइ यहाँ समस्या भयो, के गर्ने कसो गर्ने भनेर चाहिँ भन्दाखेरि मैले चाहिँ भाइ म चाहिँ काठमाडौँ छु, म त्यहाँ छैन भनेर उहाँलाई नै मैले चाहिँ फोन गरेको छु। जुन किसिमको चाहिँ हल्ला फैलाइएको छ। र त्यसपछि अर्को कुरा के हो भनेपछि हामी सद्भाव समूहको चाहिँ मेम्बर भएर टिकापुरको आगजनीका बारेमा चाहिँ पटक चाहिँ डेलिगेसन गएर मलाई लाग्छ तपाईँको राज्यबाट चाहिँ तत्कालीन चाहिँ गृहमन्त्री चाहिँ विमलेन्द्र निधि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अनुरोध गरेर चाहिँ क्षतिपूर्ति समेत मलाई लाग्छ आजका उहाँको मेयरको 25,000को पनि तपाईँको चाहिँ आगजनी चाहिँ जलेको थिएन होला। 24 लाख रुपियाँ दाबी गरेर उहाँले 24 लाख बुझ्नुभएको छ। यो हल्ला फैलाउने र जनतालाई भ्रममा पार्ने कामहरू यी यस्ता व्यक्तिहरूले चाहिँ गरेको कुराहरू चाहिँ म राख्न चाहन्छु। किनभने दावाका साथ भन्छु, उहाँले मलाई फोन गर्नुभएको छ। अहिले तपाईँको के हो भनेपछि हेर्ने हो भने कल डिटेल हेर्ने हो भनेपछि त्यो पनि भेटिन सक्छ। त्यसैले के हो भने जुन किसिमको भ्रम छर्ने काम भएको छ, म रेड क्रस कर्मी हुँ, म उद्योग वाणिज्यसँग अध्यक्ष भइसकेका मान्छे, व्यापारीको चाहिँ घरमा चाहिँ आगो लाग्दै गर्दा मेरो बुझाउने जिम्मेवारी हो। म आगो लगाउने चाहिँ योजना बनाउने चाहिँ मेरो काम चाहिँ हुँदैन, मेरो नैतिकताले दिँदैन। म समाजसेवी हो, म राजनीतिक प्राणी हो। म 2034 सालदेखि टिकापुरमा चाहिँ बसेको छु। मलाई चाहिँ टिकापुरका चाहिँ मलाई लाग्छ जनजाति साथीहरू, थारू साथीहरू, मेरा तमाम साथीहरू मेरो चाहिँ सँगै पढेका, सँगै लेखेका, सँगै खेलेका, सँगै गुच्चा खेलेका साथीहरू यहाँ हुनुहुन्छ। मलाई राम्रोसँग चिन्नुभएको छ। आज तपाईँको अन्य साथीहरूलाई हेर्नुहोस्, आज जुनसुकै पीडामा पनि के हो भनेपछि मैले साथ दिएको छु। आज सबैभन्दा बढी मलाई के हो भन्नुहुन्छ भनेपछि जनजाति साथीहरूले मलाई सहयोग गर्नुभएको छ। सबैभन्दा बढी थारू समुदायका चाहिँ बुद्धिजीवीहरूले मलाई सहयोग गर्नुभएको छ। अरू कुरा फेरि अरू प्रश्नहरू पनि सोधौँला, किनकि हामीसँग समय धेरै कम छ, दुईजनासँग कुराकानी गर्नुपर्नेछ। अब हाम्रो साझा उम्मेदवारका अर्का व्यक्ति हुनुहुन्छ, अर्थात् नेकपा माओवादी केन्द्रका भनौँ या साझा गठबन्धनबाट उपमेयरको उम्मेदवारी दर्ता गर्नुभएका र उम्मेदवार आउनुभएका एकजना व्यक्ति खड्क शाहजी हुनुहुन्छ। उहाँसँग पनि कुराकानी गर्छौँ। खड्कजी, अब मैले यहाँनिर के प्रश्न जोड्न चाहेको छु भने तपाईँ विजय हुनुभयो भने अर्थात् विजय हुनको लागि टिकापुरका जनताले अर्थात् गठबन्धनका नेपाली काङ्ग्रेसका पनि जनता र माओवादीका पनि त्यसै गरेर एकीकृत समाजवादीका जनता अर्थात् भोटरहरूले तपाईँले भोट दिने आधार के छ? अब पहिलो कुरा त हामीलाई सत्ता गठबन्धनका साझा उम्मेदवारलाई भोट दिने पहिलो आधार भनेको हाम्रो क्रियाशीलता, हाम्रो गतिशीलता, हाम्रो काम गर्ने दृढ इच्छा शक्तिको आधारमा नै हामीलाई भोट दिनुहुन्छ। आम टिकापुरवासीहरू अहिले विकासका हिसाबले असाध्यै तिर्खामा हुनुहुन्छ। टिकापुरले आजसम्म जुन क्षति बेहोरेको छ विकासको सन्दर्भमा, आजसम्मको हामीले जुन बेहोरेको क्षति हो त्यसको क्षतिपूर्ति सहितको विकासको मोडेल हामी दिन सक्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धताको आधारमा आम टिकापुरवासीहरू, आम शुभेच्छुकहरू, आम विकास प्रेमी चाहिँ मतदाताज्यूहरूले हाम्रो यो सत्ता गठबन्धनको चाहिँ उम्मेदवारलाई चाहिँ जिताउनुहुनेछ र त्यो अवसर प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। भनेपछि हिजोका दिनहरूमा नेकपा माओवादी र नेपाली काङ्ग्रेस बिचको एउटा विभिन्न सेक्टरमा हेर्ने हो भने, हिजो दण्डकालीन अवस्थामा हेर्ने हो भने टाउकाका मूल्य तोकातोक गर्ने एउटा पार्टीसँगको तपाईँहरूको सहकार्य भएको छ। हिजो हात काटेका व्यक्तिहरूलाई त्यही हात लिएर कसरी हँसिया हतौडामा चाहिँ भोट हाल्ने भनेर काङ्ग्रेसका केही नेताहरू कुर्लिरहेको अवस्था छ भने, त्यस्तै समाजवादीका पनि नेताहरूले आफ्नो प्रतिक्रिया दिइराखेको अवस्था छ। नेकपा माओवादीलाई नेपाली काङ्ग्रेसको पनि भोट आउने र समाजवादीको पनि भोट आउने आधार, त्यस्तो आधार के छ र कसरी गठबन्धन हुन पुग्यो? हेर्नुहोस्, यो असाध्यै जेन्युन पनि छ र जुन हामीले यो सत्ता गठबन्धनको कुरा गरिरहेका छौँ, यो हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा एउटा नवीन अभ्यास पनि हो। तपाईँले भनेको कुरा केही हदसम्म सत्य मान्न पर्छ।
यो फेरि एकहोरो होइन दोहोरो छ। हिजो टाउकाको मूल्य तोक्ने एउटा पक्ष र अर्को पक्षले पनि अब टाउकाको मूल्य तोकिसकेपछि त उसलाई पनि त एक्सन त गरेकै अर्को पक्ष हो नि त। त्यसैले अब यो पोलिटिक्स भन्ने कुरा यही रहेछ हेर्नुहोस् होइन, हरेक सम्भावनाको खेल भनेको राजनीति रहेछ। राजनीति भनेको इस्यु बेसमा एजेन्डाको आधारमा चाहिँ नि उसो भए टिकापुरमा तपाईँले भोट अरू पार्टीको पनि आउँछ म भन्दैछु हुँदो रहेछ। त्यसो भएको हुनाले यो सत्ता गठबन्धनको बेस भनेको आधार भनेको के हो भने यो सत्ता गठबन्धन केही समय अघि केपी शर्मा ओलीको ज्यादतीका विरुद्धमा, आम नेपाली जनताको बलिदानीबाट स्थापित भएको नेपालको राज्य व्यवस्था, नयाँ संविधान, संवैधानिक रूपमा भएका व्यवस्था, यसका नियम कानुनका विरुद्धमा जसरी चाहिँ उहाँले ज्यादती गर्नुभयो, जुन पश्चगामी र प्रतिगमनकारी कदम चाल्नुभयो, त्यसको विरुद्धमा फर्मेसन भएको, त्यसको विरुद्धमा गठन भएको यो चाहिँ गठबन्धन। भनेपछि एउटा गठबन्धनको एउटा आधार छ। एउटा गठबन्धन गरिरहँदा तपाईँकै पार्टीभित्रका केही नेताहरू असन्तुष्टि भएर आफ्नो उम्मेदवारी नै दर्ता गर्नुपर्ने अवस्था छ, अर्थात् पार्टी नै छोड्नुपर्ने अवस्था आएको देखिएको छ। यस्तो अवस्थामा तपाईँले आफ्नै पार्टीका भोट पनि हट्ने अवस्था देखिएको छ। यहाँनिर अलिकति गाह्रो, अर्थात् त्यो अवस्थाले तपाईँलाई असहज हुँदैन? यसो हुन्छ, राजनीति व्यक्तिको स्वतन्त्रताको कुरा भयो। म उहाँ सबै कमरेडहरूलाई, साथीहरूलाई म सम्मान गर्छु र मैले अहिले बोल्ने भनेको मैले संस्थागत कुरा हो, मेरो पार्टीको लाइनको कुरा हो। अहिले हामीले केन्द्रबाट नै हामीले 5 दलीय गठबन्धन गर्ने भनेर हाम्रो पार्टी सबै 5 दलको बिचमा सहमति भइसकेपछि यसै सैद्धान्तिक धरातलमा रहेर मैले बोल्ने हो र मेरो कार्य सम्पादन पनि यही हिसाबले जाने कुरा भयो र अब अन्य साथीहरूको हकमा मेरो भन्नु केही पनि छैन। र मलाई लाग्छ यो चुनावमा स्वाभाविक यस्ता क्रिया प्रतिक्रियाहरू भइराख्छन्। ठिक छ, म तपाईँसँग फेरि अर्को प्रश्नमा फेरि जानेछु। अब फेरि हामी राहुल सरसँग कुराकानी अगाडि बढाउँछौँ। नेकपा माओवादी केन्द्रसँग तपाईँको अहिलेको गठबन्धन टिकापुर क्षेत्रमा, विशेष गरी भन्यो भने टिकापुर क्षेत्रमा नेकपा माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादीसँग तपाईँको गठबन्धन छ। अब तपाईँले जित्नुभयो, तपाईँको गठबन्धन अगाडि गयो भने मेन गरेर मलाई चारवटा मेन ठुलो काम गरेर देखाउने कामको बारेमा चर्चा गर्नुहुन्छ। यो कार्यक्रममा म अहिले जुन कुरा सोधिरहेको छु यो रेकर्ड रहनेछ र पछि तपाईँले जित्नुभयो भने यी प्रश्नहरू अर्थात् यो काम गरेका के हुन् भनेर मैले देखाउनु पाउने स्थिति छ। एगेराजी अत्यन्तै तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी 4वटा मात्र होइन, हामी टिकापुरको मुहार फेर्ने चाहिँ सपना बोकेका मान्छे हौँ। एकैछिन पहिलो काम चाहिँ टिकापुरका सुकुम्बासीहरू, मुक्त कमियाहरू, भूमिहीनहरू, अव्यवस्थित बसोबास जति पनि छ यसलाई व्यवस्थापन गर्ने चाहिँ जिम्मेवारी हामी चाहिँ पूर्ण रूपमा हामी यसको जिम्मेवारी लिनेछौँ र चुनाव जितेको 2 महिनाभित्र हामी यसको कामको चाहिँ सुरुवात गर्नेछौँ। पहिलो कुरा एक। दोस्रो कुरा, हामी विगत लामो समयदेखि यो सञ्चालनमा नरहेको विमानस्थललाई हामी सुचारू गर्नेछौँ। तेस्रो कुरा, लुम्बिनी प्रदेशलाई जोड्नका निमित्त सनकटी घाट र दौलतपुर घाटमा चाहिँ पुल निर्माण हामी 5 वर्षभित्रमा पुल निर्माण गर्नेछौँ। दौलतपुरमा हुन्छ या सनकटीमा, दुईटै ठाउँमा एकैचोटि सम्भव छ? सम्भव छ, इच्छा शक्ति हो, सम्भव छ, हामीसँग इच्छा शक्ति छ। योभन्दा अगाडिका कार्यक्रमहरूमा किन गर्न सकिएन? मलाई लाग्छ योभन्दा अगाडि चाहिँ हामी चाहिँ स्थानीय निकायमा चाहिँ थियौँ न, विभिन्न सङ्घ संस्थामा थियौँ। विभिन्न सङ्घ संस्थामा हुँदाखेरि पनि हामीले पहल गऱ्यौँ। पहल गरिसकेपछि सनकटीको रेड बुकमा परिसकेको छ। दौलतपुरको विगत मलाई लाग्छ 48-51 सालमा चाहिँ त्यो कमसेकम रेड बुकमा परेको छ। त्यसलाई त्यो रेड बुकमा परेर डिपिआर समेत बनेको छ। त्यो डिपिआर खोजेर पनि तपाईँको राज्यसँग चाहिँ हामी गुहार गरेर केन्द्रसँग पहल गर्ने कुराहरूमा हामी तत्पर छौँ। त्यसपछि अर्को कुरा के हो भनेपछि यहाँ विशेष गरेर टिकापुर दुर्व्यसनमा चाहिँ डुबेको अवस्था छ। धेरै दुर्व्यसन छ नेपालमा। अहिले सबैभन्दा दुर्व्यसनको हब कहाँ हो भने टिकापुर भन्ने छ। त्यसैले चाहिँ बहुउद्देश्य तपाईँको कभर हल जुन 22 बिघा जग्गा यहाँ छुट्याइएको छ, त्यो 22 बिघामा कमसेकम चाहिँ नेपालको अन्तर्राष्ट्रिय लेभलको चाहिँ त्यसलाई चाहिँ हामीले खेलकुद ग्राउन्डको रूपमा चाहिँ त्यसलाई विकसित गरेर विभिन्न खेलकुदका चाहिँ विधाहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गरेर बृहत तपाईँको चाहिँ के हो भने कभर हलको निर्माण गर्नेछौँ। हजुरले 4वटा मात्र भन्नुभयो, हामीले 5 वर्षमा गौरवका 10वटा चाहिँ काम गर्ने भनेर हामीले चाहिँ मलाई नोटिट एक-एकमा भन्न सक्नुहुन्छ? सर्टकटमा एकदम सकिन्छ, 10वटा। किनभने यहाँ किसानहरूको तपाईँको चाहिँ अन्न बालीहरूलाई अहिलेसम्म उत्पादन हुन्छ,
तपाईँको तत्काल बेच्दाखेरि त्यसको चाहिँ रेट पाउँदैन। कमसेकम त्यसको स्टोरिङ गर्नका निमित्त फलफुल होस्, चाहे तपाईँको चाहिँ तरकारीका कुराहरू हुन्, चाहे अन्नबाली होस्, त्यो स्टोरिङ गर्नका निमित्त हामीले चाहिँ कोल्ड स्टोरको चाहिँ तुरन्त चाहिँ यहाँ चाहिँ टिकापुरमा स्थापना गर्नुपर्ने छ। र तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने मलाई लाग्छ यो बङ्गला पार्कलाई व्यवसायीकरण गरेर कमसेकम चाहिँ स्वरोजगारको सिर्जना गर्नु हाम्रो चाहिँ पहिलो दायित्व छ। किनभने अहिले सेतो हात्ती पाले जस्तो चाहिँ अहिले चाहिँ अवस्था छ। टिकापुर नगरपालिकालाई बङ्गला पार्क चाहिँ सेतो हात्ती पाले जस्तो छ। सेतो हात्ती पाल्दाखेरि कति खर्च हुन्छ र अहिले विभिन्न चाहिँ आन्तरिक पर्यटकहरू आउँछन्, बाहिरबाट कुखुरा बोकेर ल्याउँछन्, खसी बोकेर ल्याउँछन्, दाउरा बोकेर ल्याउँछन्, चाउचाउ बोकेर ल्याउँछन्। चाउचाउका खोस्टाहरू त्यहाँ छोड्छन् र कुखुराका पोकहरू छोड्ने गरेको छ, खसीका रौँहरू छोड्ने गरेको छ, अरू केही पनि देखिँदैन। त्यसैले कमसेकम त्यसलाई व्यवसायीकरण हामीले गऱ्यौँ भने मलाई लाग्छ एउटा धेरै ठुलो लगानी चाहिँ यहाँ भित्रिन्छ। त्यो लगानी भित्रियो भने हेर्ने लायकको तपाईँको के भने एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ त्यो विकसित हुनसक्छ। त्यसकारण हामी त्यसलाई चाहिँ टिकापुरलाई पर्यटनको हब बनाउनको निमित्त हामीले नजिकै घोडाघोडी ताल छ, पुरेना ताल छ, चिसापानी छ, कर्णाली नदी नजिकै छ, एउटा राष्ट्रिय निकुञ्ज चाहिँ बर्दियाको यहाँ नजिकै छ। यसलाई चाहिँ कमसेकम चाहिँ यसको करिडोर चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ एउटा टिकापुरलाई हब बनाउन सकिन्छ। यी सबै कुराहरू यो मात्र नभएर हामीले चाहिँ के हो भन्नुहुन्छ भने मैले अघि पनि 4वटा भनिसकेँ। यो लगायत हामी चाहिँ यो लगानी सम्मेलन गरेर टिकापुरमा औद्योगिक क्षेत्रको स्थापना गर्नु जरुरी छ। तपाईँको पालामा सम्भव छ। म किनभने निजी क्षेत्रको पनि अध्यक्ष हो। मेरो नेपाल उद्योग वाणिज्य महासङ्घसँग अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू सबैसँग मेरो आफ्नो किसिमको चाहिँ रिलेसन छ। त्यो रिलेसनलाई कमसेकम टिकापुरलाई चाहिँ त्यो रिलेसनसँग जोडेर टिकापुरलाई लगानी सम्मेलन गर्ने मलाई लाग्छ। एनआरएनसँग पनि तपाईँको समन्वय गरेर लगानी सम्मेलन गरेर टिकापुरमा म फेरि खडकसँग गएँ। उहाँले भन्नुभयो टिकापुरमा 10वटा हामी गौरवको आयोजनाका काम गर्न सक्छौँ, हाम्रै पालामा सम्भव छ भनेर भन्नुभएको छ। योभन्दा अगाडि अर्थात् तपाईँका कयौँ सांसदहरू, सभासदहरू नेपाली जगतमा भनौँ या नेपालको एउटा नयाँ नेपाल बनिरहँदा माओवादीको अर्थात् नेकपा माओवादी केन्द्रको तर्फबाट नगएका पनि होइनन्। त्यति बेला नभएका काम अहिले उपमेयर र मेयर भइरहँदा यति धेरै काम गर्न सकिएला? यस्तो हुन्छ। अब पहिलो कुरा त अब माओवादीको सांसदको जुन कुरा गर्नुभयो, हामीले चाहिँ 64को चुनावमा हामी सहभागी भयौँ र 64को चुनाव स्वभावैले पनि विकासे चुनाव थिएन। संविधान सभा मार्फत संविधान निर्माण गर्ने प्रक्रियाको लागि त्यो जनताको चाहिँ म्यान्डेट थियो र त्यतिखेर विकासभन्दा पनि संविधान बनाउने कुरा प्रायोरिटीमा थियो। त्यही अनुसार जनप्रतिनिधिहरू चुनिनुभयो र त्यो काम गर्नुभयो। त्यसको निरन्तरता स्वरूप हामीले देशमा नयाँ व्यवस्था पायौँ, त्यो स्थापित भयो। र अर्को कुरा आजसम्म नगरेको तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्ने प्रश्नको जवाब के हो भने बजारमा देखिने हरेक पहिलो वस्तु सुन हुन सक्दैन। सुन हुन्छ, पित्तल हुन्छ, अर्को मेटल अर्को चाहिँ हुनसक्छ हैन। त्यसले गर्दाखेरि हरेक मान्छेलाई एउटै बास्केटमा राखेर तुलना गर्ने कुरा र मूल्याङ्कन गर्ने कुराले गर्दाखेरि हामीप्रति कतै अन्याय हुन्छ कि भन्ने लाग्छ। मैले प्रारम्भमै भने कि हामीमा त्यस्तो दृढ इच्छा शक्ति छ जसरी आम टिकापुरवासीहरू विकासका लागि तिर्खा मेट्न तत्पर हुनुहुन्छ या यति तिर्खाएको हुनुहुन्छ र हामी पनि हामीलाई यदि टिकापुरवासीले अवसर दिएको खण्डमा, हामीलाई विश्वास गरिदिएको खण्डमा हामी पनि यति चाहिँ आत्तिएका छौँ कि काम गर्नलाई। हामीमा जुन पुँजी छ, यो दृढ इच्छा शक्ति, जुन एक्सन ओरिएन्टेड काम गर्ने जुन हामीमा एउटा नेचर छ हैन, स्वभावैले पनि उहाँको स्वभाव र मेरो स्वभाव काम गर्ने सन्दर्भमा उहाँको स्वभाव र मेरो स्वभावमा धेरै कुराको चाहिँ मिल्दोजुल्दो छ। भनेपछि तपाईँले धेरै कार्यक्रममा भन्नुहुन्छ टिकापुरमा टिकापुरले जितेको छैन, एउटा व्यक्ति विशेषले जितेको छ, अथवा टिकापुरले जित्न जरुरी छ भनेर तपाईँको मुखबाट धेरै कार्यक्रममा धेरैचोटि मैले यो कुरा सुनिरहेको हुन्छु। अब यति बेलाको गठबन्धनको जित व्यक्तिको जित हुन्छ या टिकापुरको जित? टिकापुरको। किन? टिकापुर विकासका दृष्टिकोणले अहिले जसरी चाहिँ छेदविच्छेद छ, गतिशीलतामा चाहिँ अवरुद्धता आएको छ, यो चाहिँ डेडलकलाई त हामी फुकाउने हो नि। हामीलाई चाहिएको अब विकास हो। हामीलाई कुनै व्यक्ति विशेष, कुनै भूगोल विशेष, कुनै समुदाय विशेषको पोलिटिक्स चाहिएको होइन। यो पोलिटिक्सले त आम टिकापुरलाई तहस नहस पारिदिएको छ। टिकापुरको भविष्य नै छैन भन्ने धेरै अहिले कुना कन्दरामा चाहिँ नि कुरा भइरहेको छ। टिकापुरभन्दा पछिका सहरहरू अहिले हामीलाई उसिनेर अगाडि गइसकेको अवस्था छ। यस्तो वेल प्लानिङ भएको सिटीलाई हामीले चाहिँ नि यसको खास सपना
लाई हामीले बोक्न सकेनौँ भने, अहिले पनि यो अवसरलाई हामीले क्याच गर्न सकेनौँ भने, यत्रो शक्तिशाली गठबन्धनलाई पनि हामीले जिताउन सकेनौँ भने योभन्दा दुर्भाग्य के हुनेछ। त्यसैले म धेरै एकदमै भनौँ न एकदमै अन्तर्हृदयबाट म आम टिकापुरवासी मतदाताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, ठिक छ व्यक्तिगत रूपमा मसँग कसैको आग्रह पूर्वाग्रह होला, उहाँसँग होला या अर्को कसैसँग होला, यो कुरालाई अहिले 5 वर्षको लागि हामी थाती राख्दैनौँ। हामी 5 वर्षपछि त्यसको समीक्षा गरौँला व्यक्तिगत तौरमा। तर सिङ्गो टिकापुरलाई जिताउने सन्दर्भमा, सिङ्गो टिकापुरको सपनालाई साकार गर्ने सन्दर्भमा होइन, टिकापुरको जुन भविष्य छैन भन्ने कुरालाई क्रस गर्ने सन्दर्भमा टिकापुरलाई जिताउनुपर्छ। अब व्यक्तिलाई जिताएर हामीले चाहिँ आफ्ना मान्छेलाई जिताउने परम्पराको अन्त्य गरिदिनुपर्छ। जबसम्म हामी टिकापुरलाई जिताउन सक्दैन, आज तपाईँलाई थाहा छ 6 बजेपछि चाहिँ सटर डाउन हुन्छ हाम्रो बजारको। हामी के प्रतिबद्धता जाहेर गर्छौँ भने, यदि हामीले जित्यौँ भने, नगरवासीले हामीलाई विश्वास गर्नुभयो भने 6 बजे होइन रातिको 10 बजेसम्म हामी बजार सञ्चालन गर्नेछौँ। आम टिकापुरवासीहरू आफ्नो बालबच्चा परिवार समेत चाहिँ बजारमा किनमेल गर्न जाने त्यस्तो शान्ति सुरक्षा अमन चयन भएको एउटा शान्त सुन्दर टिकापुरको अनुभूति हुने किसिमले चाहिँ हामी काम गर्नेछौँ। जुन टिकापुरमा विकासको मुख्य बाधकको रूपमा रहेको जुन सामाजिक र यो अन्तर्विरोध छ, यो अन्तर्विरोधलाई हल गर्ने हामीसँग त्यस्तो यथेष्ट मोडेल छ। त्यस्तो चाहिँ प्राकृतिक एउटा नेचुरल मोडेलमा हामी, यो कुनै कृत्रिम मोडेलमा कुनै अङ्कमाल गरेर चाहिँ सामाजिक सद्भाव हल हुँदैन कि यसको तथ्यमा यसको समस्यालाई बुझेर नै निरूपण गर्ने हिसाबले हामीसँग त्यस्तो जादुमय मोडेल छ। हामी यो सामाजिक अन्तर्विरोधलाई हल गर्ने चाहिँ क्षमता राख्छौँ। हामी सबै समुदायलाई सद्भाव समभाव राख्छौँ। त्यसैले गर्दाखेरि हामीसँग त्यो क्षमता छ, त्यो आइडियोलोजी छ कि हामी टिकापुरको अन्तर्विरोधलाई हल गरेर नयाँ टिकापुर, नवीन टिकापुर, समृद्ध टिकापुर, सुन्दर टिकापुरलाई हामी चाहिँ देखाउँछौँ। यो मैले तपाईँलाई त्यहीँ रोकेँ। यहाँ सनकटी पुलको विषयमा कुरा आयो, टिकापुर एयरपोर्टको विषयमा कुरा आयो। यहाँ धेरै जस्तो मान्छेहरूले के भन्छन्, हामीले एयरपोर्ट चाहिएको छैन, सडकमा चिल्लो सडक भए पुग्छ भन्ने खालका मान्छेहरू पनि आउँछन्। अब रह्यो कभर्ड हलको कुरा, यो सुविधा सम्पन्न कभर्ड हल गर्ने भनेर तपाईँले हिजोको ककस कार्यक्रममा पनि तपाईँले बोल्नुभएको छ। सुविधा सम्पन्न कभर्ड हल भन्दा यहाँको नागरिकको जनजीवन स्तर अर्थात् जनजीवन तल गएको जनजीवनलाई माथि आउनलाई के गर्नु पर्थ्यो कि यो कभर्ड हल भन्दा तल झरेर सामान्य जनताको अर्थात् सामान्य नागरिकको जनजीवनको विषयमा के हेर्नु पर्थ्यो कि भन्ने विषयमा पनि कुरा आएको छ। यतातिर तपाईँ होइन, एकदम एकेजी एकदम धन्यवाद। हामीले यो घोषणापत्रमा सबै कुराहरू उल्लेखित गरेका छौँ। जनताको जनजीवनलाई कसरी चाहिँ तपाईँको चाहिँ उकास्ने, पहिलो प्राथमिकता सुन्नुहोस्, त्यसपछि सुशासन कसरी कायम गर्ने, भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने, विकासको मोडल कसरी ल्याउने भन्ने विषयमा चाहिँ यो घोषणापत्रमा चाहिँ तपाईँको सबै कुराहरू उल्लेखित भएको छ। मैले अघि पनि भने 5 वर्षमा गौरवका 10 काम भन्ने बित्तिकै त्यो 10 काम भनेको गौरवका कामहरू हुन् र थुप्रैहरू मलाई लाग्छ टिकापुर नगरपालिकाभित्र। तपाईँलाई उदाहरण दिन चाहन्छु, टिकापुर विकास मञ्चको संयोजक हुँदै गर्दा टिकापुरलाई स्मार्ट सिटी घोषणा गर्नुपर्छ भन्ने चाहिँ परिकल्पना गर्नेको चाहिँ नेतृत्व गरेको मान्छे म हुँ र सम्पूर्ण राजनीतिक दलले चाहिँ सहयोग गर्नुभएको छ। र त्यो गर्दै गर्दा सुदूरपश्चिममा 2टा नगरपालिका मात्र स्मार्ट सिटी चाहिँ घोषणा भएका छन्। नेपालमा 13वटा नगरपालिका चाहिँ स्मार्ट सिटी चाहिँ घोषणा भएका छन्। स्मार्ट सिटी बनिसकेको भनेर घोषणा भएको होइन, बनाउने भनेर चाहिँ घोषणा भएको हो। बनाउनका निमित्त के हो भन्नुहुन्छ भने टिकापुरमा 3वटा डिपिआर भएका छन्। एउटा आन्तरिक रिङ रोडको भएको छ, एउटा विभिन्न ब्लकहरूलाई तपाईँको चाहिँ व्यवस्थित गर्ने भनेर भएको छ, अर्को चाहिँ स्मार्ट एजुकेसन तपाईँको चाहिँ के हो भनेपछि शिक्षा चाहिँ दिने भनेर चाहिँ तपाईँको चाहिँ डिपिआर रेडी भएका छन्। तर कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्ने इच्छा शक्ति चाहिँ देखिएन। अब म भन्छु स्थानीय चुनावमा जितेका अर्थात् प्रतिनिधिहरूले गराउन सक्नुभएको या एकदमै कार्यान्वयन हुनु पर्थ्यो। 12वटामा कार्यान्वयन भएको छ र टिकापुरमा कार्यान्वयन भएको छैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु र त्यो कार्यान्वयन हुने बित्तिकै मलाई लाग्छ वार्षिक चाहिँ तपाईँको 1 अरब बराबरको बजेट चाहिँ टिकाउन ल्याउन सकिन्छ। र भनेपछि 5 वर्षमा हामी कम्तीमा 5 देखि 7 अरबको बजेट चाहिँ एक्स्ट्रा बजेट हामी चाहिँ त्यो ल्याउँछौँ। त्यो बजेट ल्याउने बित्तिकै मलाई लाग्छ यो कालोपत्रीका कुराहरू, ग्राभेलका कुराहरू, अन्य तपाईँको आइटी पार्कका कुराहरू, अन्य विभिन्न कुराहरूलाई के हो भने टिकापुर बनाउँछ र यसलाई नितान्त के हो भने हामीले फुलबुट्टा भर्न मात्र मागिन्छ। फुलबुट्टा भर्नका निमित्त हामीसँग दृढ इच्छा छ। आज म तपाईँलाई भन्छु, म आज भन्छु, आज एकैछिन प्लिज
टिकापुरलाई सुविधा सम्पन्न अस्पताल बनाउनुपर्छ। एकैछिन सुविधा सम्पन्न अस्पताल भएन भने तपाईँको यहाँ जसै माने अहिले म बिरामी भएँ, मैले 81 यहाँबाट 3 घन्टा चाहिँ तपाईँको चाहिँ नेपालगञ्ज जानुपर्ने अवस्था छ, अथवा काठमाडौँ जानुपर्ने अवस्था छ, अथवा लखनऊ जानु अवस्था छ। त्यसका लागि पनि हामीले के हो भने उम्मेदवारी नदिनुभन्दा अगाडि केही डोनर संस्थाहरूसँग पनि हामीले सल्लाह गरिसकेको अवस्था छ। त्यसकारण के हो भने त्यसको लागि के हो भनेपछि एउटा लिङ्क पनि हुनु पऱ्यो, एउटा प्लान पनि हुनु पऱ्यो, एउटा इच्छा शक्ति पनि हुनु पऱ्यो। कमसेकम पदको जिम्मेवारी चाहिँ पायो, त्यसपछि चुप लागेर मेरो चाहिँ के हो भने टेबलमा बसेर सिग्नेचर गर्ने काम हो मात्र भनेर जनसङ्ख्या र चाहिँ के हो भनेपछि भूगोलको आधारमा चाहिँ आएको बजेटलाई बाँड्ने काम मात्र चाहिँ तपाईँको चाहिँ नगर स्थानीय सरकारले गर्यो भने मलाई लाग्छ त्यसमा त जो गए पनि भयो नि त, जो बसे पनि भयो नि त। त्यो होइन। हामी के हो भन्नुहुन्छ भने पहिलो कुरा विकास निर्माणको चाहिँ मोडल चाहिँ उसो भए नवराज रावलसँग त्यो विकास गर्ने इच्छा शक्ति निश्चित छ। हिजो पनि प्रमाणित भएका छन् भने यो त स्थानीय सरकार हो नि त। यसले त तपाईँको के हो भनेपछि तपाईँको धेरै रिलेसन राख्न सक्छ, धेरै डोनर संस्थाहरू टिकाउन भित्राउन सक्छ। मलाई तपाईँ खानेपानीको अध्यक्ष म हुँदै गर्दा मलाई एडिबीले 1 2 3 गरेर 10 सम्मको तपाईँको योजना प्रस्तुत गर्नुहोस्, ल तपाईँको इच्छा शक्ति हामीले देख्यौँ, टिकापुरमा चाहिँ विकासको मोडलहरू हामी भित्राउँछौँ भनेर मसँग कुराहरू चाहिँ गर्नुभएको छ। तर कुरा के तपाईँ हरेक एउटा नेतृत्व तहमा हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईँको चाहिँ रेड क्रसको सभापति भइसक्नु भएको, जेसिसको अध्यक्ष भइसक्नु भएको मान्छे, त्यसै गरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुभएको छ, टिकापुरमा धेरै ठुल्ठुला संस्थाहरूको तपाईँ अध्यक्ष भइसक्नु भएको, अर्थात् अध्यक्ष भइरहँदा त्यहाँको नेतृत्व गरिरहँदा विभिन्न कामहरू त्रुटिपूर्ण काम भएको भनेर जनताहरूले यहाँको नागरिकहरूले आरोप गरेको। जस्तै पानीको विषयमै कुरा गर्नुपर्दा पानी अहिले करोडौँको लगानी गरेर त्यसमा चाहिँ हामीले धमिलो पानी खाइरहेछौँ भन्ने खालको एउटा जनगुनासो आइरहेछ। त्यो के हुनसक्छ? त्यहाँनिर त्यो धमिलो पानी साँच्चीकै खानु परेको हो या कुनै त्रुटि टेक्निकली प्रोब्लम छ? यो यज्ञजी वास्तवमा कुरा के हो भन्नुहुन्छ भने पहिलो कुरा के बुझ्नु पऱ्यो भने सबैले आरोप चाहिँ जसलाई लगाए पनि हुन्छ। आरोप भन्ने कुरा लाउन सजिलो छ तर काम गर्न चाहिँ गाह्रो छ। हिजो ककस कार्यक्रममा तपाईँहरूले मेयर उपमेयरलाई चाहिँ राख्नुभएको थियो, ककस कार्यक्रम भयो। कतिपय मेयरका उम्मेदवारहरूले टिकाउमा काहीँ एउटा इट्टा काहीँ थपेको कुनै चौतारोमा थपेको चाहिँ तपाईँ प्रमाण देखाइदिनुहोस्, त्यसको जवाब म दिन्छु। हामी जुनसुकै संस्थामा काम गऱ्यौँ 22 महिनामा नेपाल अधिराज्यभरिको तपाईँको सबैभन्दा ठुलो खानेपानी आयोजना 7200 घरधुरीमा 24 घण्टा पानी आइरहेको छ। त्यो आयोजना सम्पन्न हामीले गऱ्यौँ। सम्पन्न गरिसकेपछि त्यसपछि तपाईँको यहाँ अझै तपाईँ अब स्वच्छ खानेपानीको कुरा गर्नुभयो, स्वच्छ आइराखेको छ। तर टिकापुरको बाटोघाटो बनाउँदै क्रममा जहाँ पाइप चाहिँ तपाईँको चाहिँ फुटेको छ, पाइप फुटिसकेपछि त्यहाँ पानीबाट चाहिँ के हो भने माटो चाहिँ तपाईँको चाहिँ छिरेको छ। माटो छिरिसकेपछि त्यो धमिलो पानी कतै कतै आइराखेको छ। टिकापुरमा ट्रिटमेन्ट प्लान्टहरू चाहिँ प्रत्येक टङ्कीहरूमा चाहिँ राखिसकेको अवस्था छ। पानी शुद्ध छ, दैनिक चाहिँ हाम्रो चेक हुन्छ। नेपाल गुणस्तरको पानी मापनको चाहिँ त्यहाँ चाहिँ पानी चाहिँ छ भनेपछि जुन किसिमले आरोप लगाइरहेका छन् त्यो अघि पनि भने त्यो चाहिँ मिथ्या आरोप हो। र अहिले के हो भनेपछि मलाई लाग्छ प्रत्येक मतदाता कहाँ जाँदाखेरि तपाईँले काम गर्नुभएको छ, जुन खानेपानीमा तपाईँले उदाहरणीय काम गर्नुभएको छ। अब टिकापुर नगरपालिकाको नेतृत्व पनि तपाईँले लिनुपर्छ र टिकापुरको चाहिँ मुहार फेर्नुपर्छ भनेर आम मतदाताले भनेको कुरा मैले रेस्पोन्स पाइराखेको छु। यहाँ चाहिँ आरोप के हो भन्नुहुन्छ भने जो तपाईँको के हो भनेपछि यी आफूलाई माथि राख्नका निमित्त आरोप त स्वाभाविक रूपमा लाउने हो, त्यो नेचर हो। त्यसकारण यो कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरा होइन। मलाई लाग्छ हजार तपाईँको टोयलेट हामीले त्यतिखेर अनुदान दिएका छौँ। अहिले मुक्त कमाया बस्तीमा हेर्नुहोस्, अन्य ठाउँमा हेर्नुहोस्, एकल महिलाको घरमा हेर्नुहोस् गरेका छौँ। भनेपछि त्यो कारणले गर्दा आज चाहिँ 2 अरब 73 करोडको चाहिँ ढलको चाहिँ डिपिआर भएको छ। उसो भए यो विकासलाई नदेख्ने सिर्फ चाहिँ के भने धमिलो पानी आयो भनेर आरोप लगाउने, उसो भने आरोप लगाउने एउटा तथ्यहीन आरोप हो। तपाईँलाई उदाहरण दिन्छु, जुन देखिएको छ, जुन आरोप लगाएर देखिएको छ त्यो एकैछिन सुन्नुहोस्। हाम्रो अहिलेको गठबन्धन सरकारको पर्यटन मन्त्री चाहिँ प्रेम आलेज्यूले चाहिँ गठबन्धनकै प्रयासमा आजभन्दा मलाई लाग्छ 5 महिना अगाडि 2 करोड रुपियाँ चाहिँ बजेट छुट्याउनु भयो। त्यसको बारेमा हजुरले पटक पटक न्युज पनि तपाईँले चाहिँ लिनुभएको छ र विभिन्न राजनीतिक दलसँग बहस पनि गर्नुभएको छ। हो, त्यो 2 करोडको बजेटको टेन्डर प्रक्रिया लाग्नलाई 3 महिना लाग्छ। टेन्डर प्रक्रिया भएर यहाँ ठेकेदारले काम गरेको छ। त्यो ग्रेडरको फोटो खिचेर तपाईँको के हो भनेपछि अहिले चाहिँ तपाईँको मलाई लाग्छ एमालेसँग सम्बन्धित केही युवाहरूले सामाजिक सञ्जालमा हालेर गठबन्धनले चाहिँ जित्ने चाहिँ एउटा चाहिँ जितको अभियानका लागि हेर्नुहोस् त यो भन्ने टाइपको पनि फेसबुक वालमा हालेका छन्। त्यो त्यस्ता पनि आरोप हुन्छन् कहीँ। विकास निर्माण एकतिर भइरहेको छ, एयरपोर्ट बनिरहेको छ, आरोप लाउन चाहिँ पछाडि परेका छैनन्। हो, त्यही हो पानीको आरोप। चुनाव होस् कि गठबन्धन होस् तर विकास चाहिँ हुनुपर्छ भन्ने। विकास निश्चित हुन्छ र यही खडकजी जस्तो तपाईँको के हो भनेपछि तपाईँ इच्छा शक्ति भएको मान्छे, उहाँले तपाईँको हिजो चाहिँ अगुवाई गरेको संस्था हेर्नुहोस्, कर्णाली माविला हेर्नुहोस्, आज नमुना विद्यालय घोषणा भएको छ, प्राविधिक शिक्षा त्यहाँ पढाइ भएको छ। हिजो 700-800 विद्यार्थी त्यहाँ थिए, 600-700 विद्यार्थी थिए भने आज विद्यार्थी लिनका निमित्त
सोर्स फोर्स लाउनुपर्ने अवस्था छ, तर सोर्स फोर्सबाट नभएर चाहिँ क्वालिटी भएका विद्यार्थीहरू त्यहाँ भर्ना हुन्छन्, तर त्यो अवस्था छ भने एकैछिन यस्तो टिम बनेको छ, यो टिमले तपाईँको चाहिँ चुनाव जित्यो भने मलाई लाग्छ 5 वर्षमा तपाईँको अहिलेसम्म टिकापुरलाई क्षतिपूर्ति जुन भएको छ, क्षति भएको छ, त्यो क्षतिपूर्ति चाहिँ राज्यबाट चाहिँ हामी चाहिँ लिन सक्ने हामीसँग हैसियत छ, हामीसँग त्यो लिङ्क छ। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, उम्मेदवारी दिनुभन्दा अगाडि मैले चाहिँ एकदमै हाम्रो नेतृत्व तहसँग मैले चाहिँ एउटा कुरा के हो भनेपछि यहाँहरूले टिकापुरमा चाहिँ मेयरको उम्मेदवारी मैले पाइसकेपछि कमसेकम यी कुराहरूमा चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ ती कुराहरू पनि समयमा चाहिँ राखिसकेका कुराहरू पनि जानकारी गराउन चाहन्छु। हस्, खड्गजीसँग म फेरि जोडी कर्णाली स्कुलको विषयमा कुरा आयो। एउटा गतिलो कुरा पनि हामीले मिडियावाज गर्दाखेरि एउटा नराम्रा कुराहरूलाई मात्रै हामीले बाहिर ल्याउने र राम्रा कुराहरूलाई चाहिँ भित्र लुकाउने हाम्रो चाहिँ पत्रकारिताको धर्म हुँदैन। विशेष गरेर मेरो हकमा चाहिँ म राम्रो या नराम्रो दुइटै ल्याउने चाहिँ काम गर्छु, कसैको पक्ष गर्दैन। म कुनै मिडिया कुनै पार्टीसँग सम्बन्धित मिडिया पनि होइन। तपाईँ नेकपा माओवादीमा भइरहँदा एउटा पाटो होला, व्यक्तिगत रूपमा खड्का एक पाटो होला, तपाईँले कर्णाली स्कुलमा विगतका केही रिजल्टहरूमा 0 आएको, एसएलसीमा पासै नहुन सकेको अवस्थाको रिजल्टलाई तपाईँले उहाँले भने जस्तै तपाईँले एउटा उन्नतिको हिसाबमा अगाडि बढाउनु भयो। त्यहाँ टेक्निकल पढाइ पनि भइरहेको छ। अहिले त्यहाँ विद्यार्थी भर्ना गर्नलाई माथिल्लो तहको एउटा एक प्रकारको मान्छेसँग फोन गरेर एउटा भनौँ न एक प्रकारको ज्याक लगाएर त्यहाँ चाहिँ पढाउनु पर्ने अवस्था आएको छ, राम्रो गर्नुको छ। त्यो स्कुल जस्तै टिकापुरलाई सिँगारेर अर्थात् टिकापुरलाई विकासको गतिमा अगाडि बढाउनुहुन्छ? यस, हाम्रो यही कमिटमेन्ट हो। मैले फेरि पनि भने कि हाम्रो विकासको मोडेल 3टा मोडेलमा छ। हजुरले भने जस्तै आम जनताको जनजीविकासँग सम्बन्धित विषय जो तत्काल गर्न पर्ने, जनताले अनुभूत हुने खालका जुन एजेन्डाहरू छन्, जुन विषयहरू छन्, त्यो कुरा त हामी ऱ्यापिडली चाहिँ हामी 6 महिना वर्ष दिनभित्रै हामी सकाइदिन्छौँ। त्यसपछिका हाम्रा केही बहुवर्षीय योजनाहरू हुन्छन्। हामीले प्रारम्भमा गर्ने भनेको जनतासँगको जुन दैनिक जीवनसँग सरोकार राख्ने, जुन जनताको जनजीविकासँग सरोकार राख्ने कुरालाई हामीले सर्ट टर्ममा राखेका छौँ, जो तुरुन्तै गर्न सक्छौँ हामी। र हामीले मिड टर्ममा हामीले केही वर्ष, 1 वर्ष 2 वर्ष या बहुवर्षमा हुने कामहरू हामीले त्यो मिड टर्ममा राखेका छौँ र एउटा लङ टर्ममा राखेका छौँ, जो हामीले त्यसको जग स्थापना गरिदिन्छौँ। हामीले हाम्रो कार्यकालमा यदि हामीलाई त्यो अवसर प्राप्त भयो भने, यदि टिकापुरवासीले त्यो अवसर प्रदान गर्नुभयो भने हामीले जग स्थापित गरिदिन्छौँ र त्यो जग 50 वर्ष वा 30 वर्षपछि त्यसको परिणाम पाउँछ टिकापुरले। यो 3टा मोडेलमा सर्ट टर्म, मिड टर्म र लङ टर्म, यो 3टा मोडेलमा हामी काम गर्छौँ। भनेपछि विकासको एउटा पूर्वाधार तपाईँहरूबाट स्टार्ट हुन्छ र जबको स्टार्टिङ चाहिँ हुन्छ। यसको विकल्पै छैन। मैले भने पटक पटक म यही दोहोऱ्याउँछु, यो सत्ता गठबन्धन भनेको यति शक्तिशाली छ। यो 3टा पार्टी टिकापुरमा छ, केन्द्रमा 5वटा छ हैन। यो सत्ता गठबन्धनले हार्नु भनेको टिकापुरले हार्नु हो र टिकापुरको दुर्भाग्य हो। यदि यो सत्ता गठबन्धन जित्यो भने टिकापुरको सौभाग्य हुनेछ। आम टिकापुरवासी, म पनि टिकापुरवासी भएको नाताले, म पनि एउटा टिकापुरभित्रको एउटा मान्छे भएको नाताले पनि अब टिकापुरको भविष्य छ है भन्ने दिशातिर हामी यो टिकापुरको भविष्यलाई डोर्याउनेछौँ। हस्, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा आफ्नो एउटा मतदान दिने व्यक्तिहरूलाई अर्थात् भोटरहरूलाई आफ्नो अपिल। आम टिकापुरवासी, आम मतदाताज्यूहरूमा हामीले आजसम्म आफ्ना मान्छेलाई जिताउनेतिर सोच्यौँ र आफू हार्नेतिरबाट सोच्यौँ। अब यो कहीँ कतैबाट यस्ता सीमा समस्याहरू रहनु हुँदैन। टिकापुर धेरै पछि परिसक्यो। अब टिकापुरलाई एउटा कर्मागत विकास होइन कि गुणात्मक विकासबाट आजसम्मको क्षतिपूर्ति लिने गरी हामीले हाम्रो होइन कि एउटा गतिशील, एउटा काम गर्ने, एउटा दृढ इच्छा शक्ति भएको यो टिम जो छ, यो टिमलाई जिताउनु हुनेछ र यो टिमलाई जिताउनु भयो भने आम टिकापुरवासीको सपनालाई साकार गर्ने सन्दर्भमा हामी रात दिन नभनिकन हामी कटिबद्ध भएर चाहिँ तपाईँहरूको विश्वासलाई कुठाराघात गर्ने छैनौँ। यही प्रतिबद्धताका साथ आम टिकापुरवासी मतदाताजीहरूलाई, यो सत्ता गठबन्धनका उम्मेदवारहरूलाई जिताउनु हुनेछ भन्ने विश्वास लिएको छु। यसको विकल्प पनि छैन। हस्, धन्यवाद। त्यही प्रश्न मैले हाम्रो रावल सरलाई राखेँ। तपाईँ पनि आफ्नो भोटरलाई अर्थात् हाम्रो मतदान गर्न आउने सम्पूर्ण मतदाताहरूलाई आफ्नो अपिल दिन सक्नुहुन्छ। म आम टिकापुर नगरवासी सम्पूर्ण मतदातालाई अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, यो अहिले जुन गठबन्धन निर्माण भएको छ यो गठबन्धन टिमलाई जिताइदिनु हुन अनुरोध गर्न चाहन्छु। विशेष गरेर हामीले विगतमा गरेका कामहरूलाई पनि यहाँहरूले औल्याएर टिकापुर नगरपालिकामा
गइसकेपछि अझै योभन्दा गुणात्मक काम हुनसक्छ भन्ने चाहिँ सोचेर पनि कमसेकम यहाँहरूले आफू लगायत छर छिमेक र सबैलाई कमसेकम गठबन्धनलाई भोट हाल्ने एउटा मतदाता शिक्षा समेत चाहिँ सिकाइदिनु हुन यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार मेयरको रूपमा म स्वयं छु नवराज रावल। रुख चिन्हमा छाप लगाएर मतदान गरिदिनु होला। गठबन्धनको तर्फबाट उपमेयरमा माओवादी केन्द्रबाट गोलाकारभित्रको हँसिया हथौडामा मेयरको चुनाव चिन्ह उपमेयरको चुनाव चिन्हमा चाहिँ भोट हालेर चाहिँ मतदान गरेर चाहिँ विजय गराइदिनु होला। र 1 नम्बर वडाको हकमा कलम चिन्हमा यो एकीकृत समाजवादीको सूर्यचन्द्र भट्टराईजी उठ्नुभएको छ, कलम चिन्हमा मतदान गरेर चाहिँ यहाँहरू चाहिँ विजय गराइदिनु होला। र कसैको भरममा नपढेर कमसेकम टिकापुरको पक्षमा यो निर्णय आउने हिसाबले यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र टिकापुरको सद्भाव कायम गर्ने कुरामा मलाई लाग्छ कहीँ कतै पनि 1 इन्ची पनि हामी चाहिँ पछि पर्ने छैनौँ। विगतमा मलाई लाग्छ सद्भावका कार्यक्रमको पनि नेतृत्व गरियो, सद्भाव समूहमा बसेर पनि छलफल गरियो, विभिन्न कुराहरू विभिन्न सङ्घ संस्थामा बसेर कमसेकम टिकापुरको हितमा काम गरियो। र 2034 सालदेखि मलाई लाग्छ म टिकापुरमा बस्दै गर्दा यहाँ टिकापुर बजार एरियामा 17 देखि 18 वटा घर थिए। म टिकापुरलाई राम्रोसँग चाहिँ चिनेको मान्छे छु। म एउटा प्रत्येक टोललाई चाहिँ चिनेको अवस्था छ। र यो अवस्था कमसेकम चाहिँ मलाई लाग्छ अबको 30 गते मतदान गरेर मलाई लाग्छ विभिन्न किसिमका भरम छड्ने केही व्यक्तिहरू पनि हुन सक्छन्। त्यो व्यक्तिको लयमा नलागेर कमसेकम यो गठबन्धनलाई मतदान गरेर विजय गराएर टिकापुरलाई यो समग्र टिकापुरलाई र यो गठबन्धनलाई जिताउनु हुन म सम्पूर्ण आम मतदाता, बुद्धिजीवी, पत्रकार मित्रहरू र आम नागरिकलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आएर तपाईँले आफ्नो अमूल्य समयलाई पनि यस्तो चुनावी व्यस्त समयलाई पनि निकालेर हाम्रो कार्यक्रममा आएर हाम्रो शोभा बढाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई। धन्यवाद यज्ञराजजी। आदरणीय दर्शकबिन, हामीले आज विभिन्न विषयवस्तुलाई समेटेर छोटो समयमा धेरै कुराकानी गर्ने प्रयत्न गऱ्यौँ र नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस त्यसै गरेर समाजवादीको एकीकृत समाजवादीले टिकापुरमा केही विकास गर्छ र यो गठबन्धनले केही गर्छ, यो गठबन्धनले जित्नु नै टिकापुरको विजय हो भन्ने विषयमा निष्कर्ष आजको बहस भएको छ। र यस विषयमा तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू दर्शक, तपाईँहरू भोटर, तपाईँले के गर्नुपर्छ भन्ने विषयमा आफै आफ्नो मतलाई सही ठाउँमा हाल्नुहुनेछ भन्ने मेरो पनि अपिल हो। र आजको यो कार्यक्रमबाट तपाईँले कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यज्ञराज सिमखडा पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार। नमस्ते।